सो भजन हितोपदेश 29 को 2 पद अनुसार हामीले दुष्टता र धार्मिकतालाई सिक्दैछौँ र हामीले ल अफ माइन्ड जुन चाहिँ हेर्यौँ हामीले फ्रुटफुलनेस हामीलाई के कुराले चाहिँ फलवन्त हुनदेखि रोक्दो रहेछ भन्दाखेरि चाहिँ ल मतलब एउटा लले हामीलाई फ्रुटफुल पनि बनाउँछ तर त्यसले हामीलाई अनफ्रुटफुल पनि बनाउँछ र हामीलाई एकदमै बेसी रोक्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ल अफ माइन्ड ल अफ माई माइन्ड भनिकन हिजो हामीले रोमीको किताब 7 अध्यायको 23 पद अनुसार सिक्यौँ। सो यसको अलिकति मेकानिजम तपाईँहरूलाई यसले कसरी काम गर्छ भन्ने कुरालाई म बताउन चाहन्छु। ल अफ माइन्डले चाहिँ कसरी चाहिँ हामीलाई फ्रुटफुल अथवा प्रभावशाली अथवा इफेक्टिभ हुनदेखि चाहिँ कसरी चाहिँ रोक्छ भन्दाखेरि चाहिँ किनभने ल अफ माइन्ड चाहिँ केसँग जोडेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ शरीरसँग जोडेको छ। दुईवटा कुरासँग जोडेको छ, एउटा शरीर अर्को चाहिँ संसार। शरीर र संसारसँग जोडेको छ अनि बाइबलले हामीलाई रोमीको किताब 8 अध्यायको 7 पदमा क्लियरली भन्छ। 6 र 7 पदलाई पढ्यो भने एकपल्ट खोलेर पनि पढ्छु। यो सम्बन्धलाई हामी सिक्दैछौँ। किन सिक्नु जरुरी छ भने यसलाई बुझ्यो भने चाहिँ हामी स्वतन्त्र भइहाल्छौँ। यसलाई बुझ्यो भने होइन भने चाहिँ ल अफ माइन्ड चाहिँ यस्तो पटक पटकमा यस्तो रमाइलो भएर आउँछ, यस्तो ल्युक्रेटिभ भएर आउँछ, यस्तो कन्भिन्सिङ भएर आउँछ कि हामी सही डाइरेक्सनमा जाँदै गरेको मान्छे पनि त्यहाँबाट फर्काइदिन्छ। त्यसले एउटा मान्छे राइट डाइरेक्सनमा जाँदै गरेको हुन्छ तर उसको डाइरेक्सन नै चेन्ज हुन्छ। यसो भनेर लेखेको छ किनभने शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। सो यो ल अफ माइन्ड, यो माइन्ड चाहिँ जब पनि फ्ल्यासमा लाग्छ सो त्यसले चाहिँ के ल्याउँदो रहेछ? मृत्यु ल्याउँछ। जस्तै राम्रो किन नदेखोस्, द्याट विल एन्ड टु डेथ। किनभने बाइबलले हामीलाई सिकाएको छ कुनै पनि बाटो मानिसलाई सिधा देखिन्छ तर अन्तमा त्यसले कहाँ पुर्याउँछ? मृत्युमा पुर्याउँछ। सो संसारको जुनै पनि बाटो छ, संसारको जुनै पनि तरिका छ, हेर्दाखेरि हामीलाई सही लाग्छ, हामीलाई कन्भिन्सिङ लाग्छ तर त्यसको अन्त चाहिँ रिजल्ट चाहिँ कहाँ पुग्छ भन्दाखेरि चाहिँ डेथमा पुग्छ। तर आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो किनकि शरीरतिर लागेको मन चाहिँ परमेश्वर तर्फको शत्रुता हो। किन चाहिँ शत्रुता भन्दाखेरि चाहिँ किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन, न त कहिले हुन सक्छ। सो यहाँ भन्दा किन चाहिँ शरीरतिर लागेको मन चाहिँ परमेश्वरसँगको शत्रुता चाहिँ किन हो भन्दाखेरि चाहिँ वाइ किन त्यस्तो शत्रुता चाहिँ किन भन्दाखेरि चाहिँ त्यसको एन्सर भेरी सिम्पल, एकदमै सजिलो तरिकाले हामीलाई बुझाइदिएको छ। किन चाहिँ त्यो शरीरतिर लागेको मन चाहिँ परमेश्वरसँगको शत्रुता हो भने किनभने त्यो चाहिँ परमेश्वरको व्यवस्थाको अधीनमा आउँदैन। परमेश्वरको व्यवस्थाको अधीनमा आउँदैन त्यो चाहिँ, किनभने द्याट इज द ल अफ माइन्ड। ल अफ माइन्ड चाहिँ ल अफ सिन एन्ड डेथसँग जोडिएको छ। सो हामीले रोमन्स भित्र हामीले ललाई हेऱ्यौँ नि, ल अफ माइन्ड लाई चाहिँ केले पावर गर्छ, एम्पावर गर्छ भन्दाखेरि चाहिँ सिनले एम्पावर गर्छ। त्यसलाई के कुराले सशक्त बनाउँछ भन्दाखेरि चाहिँ पापले सशक्त बनाएको हुन्छ। यद्यपि माथि सर्फेसमा चाहिँ त्यो पाप जस्तो देखिँदैन तर अल्टिमेटली मान्छे एक दिन यात्रा गर्दै जाँदाखेरि चाहिँ उसले रियलाइज गर्न थाल्छ कि त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा व्यर्थको व्यर्थको त होइन तर त्यसको अन्त चाहिँ मृत्युमै हुन्छ भनिकन मानिसहरूले थाहा पाउँछ। अन्त बाइबलमा लेखेको थियो हितोपदेश 14 को 12 पदमा लेखेको छ कुनै बाटो मानिसलाई सिधा देखिएला तापनि आखिरमा त्यसले मृत्युमा नै पुर्याउँछ। के भयो? अब त्यसले मृत्युमा नै पुर्याउँछ। यसो हेर्दाखेरि चाहिँ सिधै देख्दैछ तर अब त्यसले त्यसको एन्ड चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ त्यसको एन्ड चाहिँ मृत्युमा हुन्छ। सो कहाँ गएर टुङ्ग्यो? मृत्युमा। सो त्यो अब ल अफ माइन्ड मेरो बुद्धिको व्यवस्था जुन चाहिँ छ त्यो बुद्धिको व्यवस्थाले चाहिँ मलाई नम्बर 1 के गर्दो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरसँग शत्रु बनाइन्छ, एनिमिटी विथ गड। अनि त्यहाँदेखि त्यसको नेक्स्ट फेज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेक्स्ट फेज चाहिँ संसारसँगको मित्रता आउँछ। अब फर्स्टमा त अब शरीरमा मन लाग्यो,
शरीरमा मन लागेपछि चाहिँ अब त्यहाँदेखि कुन चाहिँ कुरा आउँछ नेक्स्ट कुरा भन्दाखेरि चाहिँ संसारसँगको मित्रता आउँछ। अनि हामी संसारसँग मित्र भएपछि चाहिँ परमेश्वरसँग चाहिँ हामी दुश्मनी गर्न थाल्छौँ। परमेश्वरसँग चाहिँ हामी दुश्मन भइहाल्छौँ संसारसँग मित्र हुनु नै। भन्नु मतलब संसारको मान्छेहरू चाहिँ हाम्रो दुश्मन हो भनेको होइन। र सिस्टमसँग हामी के भयो, अब सिस्टमसँग अब हामी दुनियाँमा बसिन्जेलसम्म यस्तै हो, संसारमा बसिन्जेलसम्म यस्तै हो। हामीलाई यस्तो प्रण लिएर हामी अगाडि बढेका हुन्छौँ प्रभुसँग हिँड्ने, तर त्यो प्रण चाहिँ के हुन्छ, डाइल्युट हुन्छ। यो कुरा चाहिँ नि एउटा मान्छेको भित्र आत्माले अथवा उसको भित्र प्राणले, उसको इनर म्यानले जबसम्म ग्रहण गरेकै हुँदैन तबसम्म चाहिँ उसले माइन्ड अफ क्राइस्टलाई धारण गरेको हुँदैन। यीशु ख्रीष्टको माइन्डसँग इम्प्रेस भएको हुन्छ, यीशु ख्रीष्टसँग इम्प्रेस भएको हुन्छ। जसरी एक दिन एउटा शासकले आएर प्रभुलाई के भन्यो, प्रभु तपाईँ जहाँ जानुहुन्छ म पनि तपाईँसँगै जान्छु, म तपाईँसँगै जान्छु भनेर त्यो मान्छेले भन्दाखेरि प्रभुले के भन्नुभयो, चराचुरुङ्गीको पनि के छ, गुणहरू छ, गुण छ, स्यालको पनि एउटा दुलो छ, तर मानिसको पुत्रको चाहिँ शिर अडाउने ठाउँ पनि छैन। एउटा चराचुरुङ्गीको पनि चराले कति बेला गुण बनाउँछ, जब उसको परिवार बसाल्दै गरेको हुन्छ है, एउटा के भन्नु अन्डा पार्दै गरेको हुन्छ, त्यति बेला गुण बनाउँछ। नर्मली चराले गुण बनाउँदैन, चराहरू गुणमा बस्दैन, हामी देख्दैन चराहरू गुणमा बसेको चाहिँ। केवल त्यति बेला मात्रै गुण बनाउँछ जति बेला चाहिँ उसले अन्डा पार्नु पर्ने हुन्छ, त्यति बेला मात्रै गुण बनाउँछ चराले। अनि स्याल पनि त्यति बेला मात्रै स्यालले पनि त्यो दुलो खोज्छ जति बेला चाहिँ उसले बच्चा ब्याउनु पर्ने हुन्छ। सो त्यसले के देखाउँछ, एउटा सिस्टमलाई देखाइरहेको है, सिस्टमलाई। सो त्यस्तो छ, परमेश्वरले त्यो कुरालाई त्यसरी बनाइदिनु भएको छ, तर मानिसको पुत्रको चाहिँ शिर अडाउने ठाउँ पनि छैन भनेर प्रभुले भन्नुभयो। सो त्यो चाहिँ के हो, त्यो केटालाई एउटा मेसेज दिँदै हुनुहुन्छ, तिमीले जुन चाहिँ कुरालाई सम्झिरहेको छौ, तिमी मसँग जसरी इम्प्रेस भइरहेका छौ, इट इज नट सो इम्प्रेसिभ, त्यस्तो इम्प्रेसिभ चाहिँ छैन। तर तिमी चाहिँ त्यो शरीर बनिन सक्छ जहाँ चाहिँ म मेरो शिरलाई अडाउन सक्छु। हामी चाहिँ त्यो कदसम्म बढ्न सक्छौँ जहाँ चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टको शिर अडिन्छ। प्रभुले त्यो कुरा एकदम उसलाई क्लियर भन्नुभयो। थुप्रोजना प्रभु यीशु ख्रीष्टलाई पछ्याउन चाहन्थ्यो, अनि पछ्याउन चाहने हरेक व्यक्तिकोमा समथिङ टु डु विथ द सिस्टम अफ द वर्ल्ड, संसारको तरिकाहरूसँग जोडेको केही कुराहरू थियो। अर्कोले भन्यो, प्रभुले भन्नु तिमी मेरो पछाडि लाग भन्दाखेरि उसले भन्यो म घरको मान्छेलाई बिदा मागेर आउँछु। प्रभुले भन्नुभयो ती मेरो योग्यकै हुँदैन, त्यस्तो हलोको अन्यमा हात राखिसकेर चाहिँ पछाडि फर्किनेहरू चाहिँ परमेश्वरको राज्यको योग्य हुँदैन भन्यो। अर्कोले भन्यो मेरो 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 के भन्यो लास गाडेर आउँछु, मुर्दा गाडेर आउँछु, मेरो बाउलाई गाडेर आउँछु। अब लिटरली गाडेर आउँछु भनेको होइन त्यो टर्म, तर मतलब अब पहिला मेरो बाउ मरिहालोस्, त्यहाँदेखि चाहिँ म प्रभुमा आउँछु। कतिजना मान्छेको त्यस्तै हुन्छ नि, म प्रभुलाई त विश्वास गर्छु तर अब यस्तो छ घरमा अलिकति त्यो सबै मिलेपछि आउँछु। प्रभुले भन्नुभयो मुर्दाहरूलाई मुर्दाले गाडोस्। कस्तो सुन्दाखेरि पनि कस्तो हार्ट ब्रेकिङ है, सुन्दाखेरि पनि कस्तो नराम्रो सुनेको, तर प्रभुले उनीहरूसँग मतलब एउटा पक्का कुरा गर्दै हुनुहुन्थ्यो। सत्य कुरा कोही कोही बेला नि इट्स सो हार्ट ब्रेकिङ, कोही कोही बेला यस्तो दुख्ने हुन्छ है। प्रभु यीशु ख्रीष्टले नि आफ्नो चेलाहरूसँग गर्नुभएको बातचितलाई मैले पढ्दै थिएँ। यूहन्नाको किताब 12 अध्यायको 25 पदमा 24 र 25 पदलाई हामी पढौँ। के भन्नुभएको छ प्रभुले भन्नुभयो साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा परेर मरेन भने त्यो एक्लै रहन्छ, मर्यो भने त्यसले धेरै फल फलाउँछ। थुप्रो जनाले नि प्रभुलाई पछ्याउँदै गर्दाखेरि नि जीवनमा एउटा यस्तो एक्लोपनालाई अनुभव गर्छ। किन चाहिँ एक्लोपनालाई अनुभव गरेको भन्नुहोस् त, किन चाहिँ गरेको रहेछ? किनभने त्यो गहुँको दाना मरेकै छैन। त्यो गहुँको दाना नमरिन्जेलसम्म चाहिँ नि त्यसले एक्लै नै फिल गर्दो रहेछ, एक्लोपना। सो एलियाले पनि भनेको थियो नि प्रभु म मात्रै एक्लै छु होइन, प्रभुलाई चाहिँ कम्प्लेन गरेको छ नि म मात्रै एक्लै छु। पहिलो राजा यो एकछिन यो ठाउँमा हामी राखेर नि पहिलो राजा 19 अध्यायमा हामी जाउँ, जहाँ एलियाले एक्ज्याक्ट कम्प्लेन प्रभुलाई गरेको छ है, म मात्रै एक्लै छु।
अरू सबै कहाँ गयो है उसले प्रभुलाई भनेको छ। अनि त्यो उसको कम्प्लेन उसले गर्दाखेरि उसले भनेको छ कि अब म एक्लै छु, अब अरूहरू कहाँ गयो। त परमेश्वरको भवनको जोसले गर्दाखेरि है अरू सबैजनालाई तरवारले मारे है। यसो भनेर लेखेको छु 10मा 9 र 10 पहिलो राजा 19 को 9 र 10 मा यसो लेखेको छ। तिनी त्यहाँ एउटा ओडारभित्र बसेर त्यही रात बिताए। झट्टै परमप्रभुको वचन तिनी कहाँ ए एलिया तँ यहाँ किन छस्? तिनले भने परमप्रभु परमेश्वरको निम्ति मेरो ठुलो जोसले गर्दा हो। इजरायलका मानिसहरूले करारलाई त्यागे, तपाईँको वेदीहरू भत्काइदिए र तपाईँको अगमवक्ताहरूलाई तरवारले मारे। केवल म मात्रै बाँकी छु र तिनीहरू मेरो प्राण लिन चाहन्छन्। यहाँ के भन्दैछ? अब उसले भन्दैछ म एक्लै छु, आई एम एलोन, म एक्लै छु। प्रभुले भन्नुभयो, प्रभुले त्यो कुरालाई के भन्नुभयो यहाँ, गहुँको दाना साँचो साँचो म तिमीहरूलाई भन्दैछु, गहुँको दाना भुइँमा परेर मरेन भने त्यो एक्लै रहन्छ। सो एलियाले के फिल गर्दै थियो? म एक्लै छु। हामी कतिपल्ट त्यस्तो फिल गर्छौँ है? परमेश्वरको राज्यलाई ल्याउँदै परमेश्वरको राज्यको कुरामा पस्दै गर्दाखेरि परमेश्वरको राज्य ठुलो छ, शक्तिशाली छ, बृहत छ। अनि परमेश्वरले चाहिँ हामीलाई तालिम दिनुहुन्छ। त्यसको मतलब हामी जिन्दगीभरि एक्लै बस्नुपर्छ पनि भनेको होइन। सुन्नुहोस् यो कुरालाई। तर परमेश्वरले चाहिँ नि हाम्रो हृदयलाई नै माग्नुहुन्छ। परमेश्वरले चाहिँ जहिले पनि हाम्रो हृदयलाई माग्नुहुन्छ। अब्राहमलाई नि परमेश्वरले प्रतिज्ञा दिनुभयो, प्रतिज्ञा दिएर इजाक दिनुभयो। इजाक दिएर प्रभुले के भन्नुभयो? एक दिन तेरो छोरा दे। परमेश्वरले उसको विश्वासयोग्यतालाई जाँच्दै हुनुहुन्थ्यो, प्लस प्रभुले चाहिँ त्यो धन माग्दै हुनुहुन्थ्यो जहाँ चाहिँ उसको मन छ। हेर्नुहोस् है, परमेश्वरले चाहिँ नि हाम्रो जीवनबाट त्यही धन नै माग्नुहुन्छ जुन कुरासँग चाहिँ हाम्रो मन जोडेको छ। आज पैसासँग जोडेको छैन होला, हाम्रो सफलतासँग जोडेको छैन होला, तर प्रभुले त्यही कुराकै माग गर्नु हुँदो रहेछ जुन कुरामा चाहिँ हाम्रो मन जोडेको छ। किन माग्नु भएको भन्दाखेरि चाहिँ किनभने हाम्रो मन नै हामीले प्रभुलाई दियो भने चाहिँ त्यो चाहिँ साँच्चै नै सही असल बलिदान हुन्छ। अरूहरूले त बाहिरी कुराहरूलाई हेर्छ, परमेश्वरले त हृदयलाई हेर्नुहुन्छ। सो एलियाले यहाँ भन्दैछ, प्रभु म एक्लै छु। उसले गनगन गर्दैछ, उसले अरू अगमवक्ताहरू पनि मर्यो, तरवारले मार्यो, वेदी पनि भत्काइदियो, अनि म पनि यहाँ एक्लै छु। एलिया जिन्दगीभरि कसरी बसेको थियो? उजाड स्थानहरूमा बसेको थियो। अनि त्यो उजाड स्थानहरूमा बस्दै गर्दाखेरि ऊ संसारको मान्छेहरूभन्दा भिन्दै थियो। उसले लाउने तरिका, खाने तरिका सबै भिन्दै थियो। तरै भए तापनि उसको लाइफमा एउटा यस्तो पोइन्ट आयो जहाँ उसले लिएको निर्णयहरूमा, जहाँ उसले परमेश्वरसँग गरेको कुराहरूमा अलिकति फेरबदल भयो। हेर्नुहोस् है, हाम्रो जीवनमा पनि नि मान्छेको जीवनमा यस्तो ठाउँहरू आउँछ। प्रभुलाई भनेको कुराहरू, परमेश्वरसँग बाँधेको प्रतिज्ञाहरू नि कोही बेला हल्लिन्छ। अनि उसले अघि प्रभुसँग हिँड्दै गर्दाखेरि, उसले प्रभुलाई पछ्याउँदै गर्दाखेरि उसले कहिले पनि भनेको थिएन, प्रभु म तपाईँको लागि एक्लै हुँदाखेरि चाहिँ म छोडिदिन्छु भनेर भनेको थिएन। त्यति बेला त उसले सायद यसो भनेको थियो होला, म त एक्लै भए पनि गर्छु भनेर, आई डोन्ट नो भनेको थियो थिएन, त्यो पनि थाहा छैन। तरै भए तापनि एलियाको अगाडिको जीवनलाई हेर्दाखेरि उसलाई अरूहरूसँग मतलब थिएन। तर यहाँ चाहिँ के भयो? अब उसले भन्दैछ, अचानक उसले त्यो यस्तो एक्लोपनालाई अनुभव गर्यो। अनि त्यो एक्लोपना चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ त्यो एक्लोपना चाहिँ हाम्रो जीवनमा जब हामी मरेको हुँदैनौँ, गहुँको दाना जबसम्म भुइँमा परेर मरेको हुँदैन तबसम्म चाहिँ एक्लै रहन्छ। अब हामीले हिजो फ्रुटफुलनेसको कुरालाई सिक्यौँ नि त। हामी यदि फलवन्त हुनु हो भने चाहिँ त्यो 8वटा क्वालिटिजलाई है, दोस्रो पत्रुस 1:5 देखि लिएर 8 पदसम्म हामीले के हेर्यौँ? विश्वासमा सद्गुण, सद्गुणमा बुद्धि, बुद्धिमा संयम, संयममा धीरज, धीरजमा भक्ति, होइन, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। 8वटा क्वालिटी त बुझ्यो हामीले। त्यो केसभित्र छ? त्यो एउटा सिडभित्र छ, एउटा बिउ यसो हामीले गहुँको दाना हेर्नुहोस् या तोरीको दाना हेर्नुहोस्, त्यो दानाभित्र सबै कुरा हुन्छ। पात पनि हुन्छ, जरा पनि हुन्छ, बोट पनि हुन्छ, हाँगाहरू पनि हुन्छ,
अनि फल पनि हुन्छ। देख्छ हामी? देख्दैन नि होइन। हामी के देख्छौँ यसो हेर्दाखेरि चाहिँ एउटा दाना मात्रै देख्छौँ नि, एउटा गहुँको दाना मात्रै देख्छौँ, तर वास्तवमा त्यो सबै त्यसभित्र छ। एभ्रिथिङ इज इनसाइड अफ इट। सबै कुरा त्यसभित्र छ। तर अब के छ, त्यो सबै कुरा त्यो भित्र हुँदा हुँदै पनि हामीले देख्दाखेरि एउटा दाना मात्रै देख्छौँ। सो हामीले के बुझ्यौँ, हिजोसम्म सिक्दै गरेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ यदि हामी प्रभावशाली हुनु हो भने चाहिँ त्यो दानाभित्र चाहिँ त्यो सबै क्वालिटिज आउनुपर्छ, सबै क्वालिटिज आउनुपर्छ। तर अब त्यो क्वालिटी चाहिँ कति बेला प्रस्फुटित हुन्छ, when will it come to reality भन्दाखेरि चाहिँ जब त्यो गहुँको दाना मर्छ, when it will die, जब त्यो मर्छ त्यहाँदेखि मात्रै त्यो सक्रिय हुन्छ। त्यो मर्ने पोइन्टमा जाँदाखेरि चाहिँ थुप्रो जना चाहिँ के हुन्छ, फर्किन्छ, प्रभुसँग प्रण गरेको हुन्छ, प्रभुसँग प्रतिज्ञा गरेको हुन्छ, प्रभु म तपाईँको सेवा गर्छु, म तपाईँलाई पछ्याउँछु, म तपाईँलाई विश्वास गर्छु। सबैजनाको लागि प्रभुको सेवाकाई गर्ने मान्छे होस् या नहोस्, जसको लागि पनि हो यो। कोही बेला हामीलाई यस्तो वचन सुन्दै गर्दाखेरि यो त हाम्रो लागि होइन, उसको लागि हो भनेकन। तर हामी कोही पनि उद्देश्य बिना चाहिँ पृथ्वीमा आएको होइनौँ। हो, हामी उद्देश्य बिना आएको, हामी संसारमा बाँच्नुको लागि आएको हो होइन नि। आमाको गर्भमा आउनुभन्दा अगाडि परमेश्वरले हामीलाई के गर्नु भएको छ, चिन्नु भएको छ। त्यहाँदेखि के गर्नुभयो, चिन्नु मात्रै भएको छैन, उहाँले के गर्नुभएको, अलग गर्नु भएको। अलग मात्रै गर्नु भएको होइन, उहाँले के गर्नु भएको, नियुक्त गर्नु भएको। तीनवटा कुरा त सबैको लाइफमा छ। तर प्रब्लम चाहिँ के छ भने मान्छेले त्यो कुरालाई रियलाइज गर्दैन, रियलाइज गर्नु चाहँदैन पनि। तर अल्टिमेटली हामी के देख्छौँ भने त्यो तीनवटा कुराको आधारमा नै, अन द बेसिस अफ दोज थ्री थिङ्स, सुन्नुहोस् है, त्यो तीनवटा कुराको आधारमा नै एक दिन परमेश्वरले हामीबाट हिसाब माग्नुहुन्छ। हिसाब माग्नुहुन्छ, हामीले इनाम पाउँछौँ, हामीले मुकुट पाउँछौँ, हिसाब दिनुपर्ने हुन्छ, न्याय हुन्छ, त्यसबाट नै हुन्छ। हामी अलग गरिएको हो, आमाको गर्भमा आउनुभन्दा अगाडि हामी चिनिएको, हामी अलग गरिएको, हामी नियुक्त भएको हो। सो सबैजनाको लागि हो, एभ्री सिङ्गल के भन्नु, ग्रेन अफ अ विट है। एउटा गहुँको बोटमा चाहिँ यो चाहिँ बिउ हुने हो, यो चाहिँ नहुने हो भन्ने खालको हुन्छ, हुँदैन नि त। त्यो हरेक दाना नै के हो, वास्तवमा बिउ हो। हरेक दाना नै बिउ हो, हरेक दाना नै के हो, फसल पनि हो। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हरेक दाना बिउ हो, हरेक दाना फसल हो। तर प्रब्लम चाहिँ कहाँ सुरु हुँदो रहेछ भन्दाखेरि चाहिँ ओके सबैसम्म ठिकै छ, तर जब when it comes to हाम्रो स्वार्थ अल्टिमेटली हामीले छोड्नु पर्ने कुरा आउँछ, त्यति बेला चाहिँ थुप्रो जना मान्छे पछाडि सर्छ, ओर्पा जस्तो सर्दो रहेछ। त्यो ठाउँमा रुत र ओर्पामा के फरक थियो? रुत र ओर्पामा केही पनि फरक थिएन। उनीहरू दुवैजना जवान थियो, उनीहरू दुवैजना सुन्दरी थियो, उनीहरू दुवैजना इमान्दार थियो, सबै थियो उनीहरूकोमा। तर फरक चाहिँ कहाँदेखि सुरु भयो? मोआबको बेसीदेखि सुरु भयो फरक चाहिँ। त्योभन्दा अगाडिसम्म केही पनि फरक थिएन, केही पनि फरक थिएन। तर एउटा चाहिँ के भयो, गहुँको दाना परेर जमिनमा परेर मर्नलाई तयारी भयो। अर्को चाहिँ के भयो, जमिनमा परेर मर्नै चाहेन। किन चाहिँ भन्दाखेरि चाहिँ किनभने त्यति बेला एउटा यस्तो ल आउँछ, त्यसलाई चाहिँ ल अफ माइन्ड भन्छ, बुद्धिको व्यवस्था भन्छ। हो, त्यो बुद्धिको व्यवस्था आएपछि चाहिँ मान्छेले के भन्छ, अब हामीले बुद्धि पनि त चलाउनु पर्यो है, हामीले बुद्धि पनि चलाउनु पर्यो। बुद्धि दिनु भएको छ परमेश्वरले भन्छ नि धेरैपल्ट है। हाम्रो जुन चाहिँ कुरा चाहिँ परमेश्वरको वचनको विरुद्धमा उठ्नुपर्ने हुन्छ, कोही बेला हामी त्यति बेला चाहिँ टक्कै हामी त्यो वर्डलाई पनि युज गर्छौँ, बुद्धि पनि त दिनु भएको छ। त्यति बेला हामी फर्केर रोकेर हेर्दैनौँ। आज मैले तपाईँलाई सिकाउँदैछु नि, मैले यो मास्टर गरिसकेर सिकाएको होइन, वचनमा लेखेको कुरा सिकाएको। वचनमा कोही बेला सिकाउने मान्छे अन्त तैँले चाहिँ सबै नापिसकेको छस् भनेर मान्छेको प्रश्न उठ्छ है। नापिसकेको छैन, तर वी आर लर्निङ, हामीले सिक्नुपर्ने कुरा हो। यो कुरालाई चाहिँ नि हामीले सेल्फलेसनेसलाई चाहिँ नि सानैदेखि नै हामीले सिकेको छौँ, हाम्रो जीवनमा हामीले राखेका छौँ भने चाहिँ त्यो पोइन्टमा जब हामी पुग्छौँ नि, त्यो निर्णयको बेसीमा हामी पुग्छौँ नि, त्यति बेला देयर विल बी नो टर्निङ ब्याक।
त्यति बेला फर्केर हेर्ने कुरा हुँदैन। अघि मैले तपाईँहरूलाई भने परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ त्यही कुरा नै माग्नु भयो जुन कुरामा चाहिँ अब्राहमको मन के भयो हुन थालेको थियो, जोडिनु थालेको थियो। हाम्रो मन जे कुरामा जोडिनु थाल्छ नि प्रभुले चाहिँ हामीबाट त्यही कुरा डिमान्ड गर्नुहुन्छ, त्यही कुरा डिमान्ड गर्नुहुन्छ। इजाकलाई किन डिमान्ड गर्नुभयो? उसको विश्वासको जाँच केसमा थियो भन्दाखेरि चाहिँ उसको विश्वासको जाँच चाहिँ केसमा थियो भन्दाखेरि चाहिँ उसले इजाकलाई दिन्छ कि दिँदैन। द्याट वाज अ ग्रेट टेस्ट अफ हिज फेथ। किनभने बाइबल भनेको छ प्रेमले विश्वास गर्छ सब कुरामा, प्रेमले सबै कुरामा विश्वास गर्छ। सो परमेश्वरले नि अब्राहमले परमेश्वरलाई प्रेम गर्छ कि गर्दैन भन्ने कुराको अब जाँच त्यहाँ थियो, अथवा परमेश्वरलाई प्रेम गर्छ कि गर्दैन भन्ने कुराको जाँच थियो। अनि त्यो जाँचमा के भयो? अब्राहम सफल भयो, सफल भयो। उसलाई कस्तो चाहिँ दुख्यो होला है, कस्तो चाहिँ दुख्यो होला। तर भए पनि के भयो? परमेश्वरले मर्न दिनुभयो इसाकलाई, मर्न दिनु भने परमेश्वरले हाम्रो ड्रिमहरू सबै भत्ताभुङ्गै बनाइदिनुहुन्छ भनेको होइन, परमेश्वरले हाम्रो जीवन सबै भत्ताभुङ्गै बनाइदिनुहुन्छ भनेको होइन। तर परमेश्वरले हामीलाई मल्टिप्लाई गर्न चाहनुहुन्छ। सो प्रभुले त्यो बिउलाई चाहिँ, यो चाहिँ यस्तो बिउ हो जो चाहिँ जमिनमा पर्यो अनि मर्यो, तर आज यो मल्टिप्लाई भएर के भएको छ? धेरै भएको छ। सो परमेश्वरले अब्राहमलाई आकाशको तारा देखाउनु हुन्छ नि, उत्पत्तिको किताब 15 अध्यायमा, तेरो सन्तान हेर्छ उयो आकाशको ताराहरू जत्तिकै हुन्छ। तर त्यो मल्टिप्लिकेसनमा जानुभन्दा पहिला चाहिँ एउटा बिउ चाहिँ मर्नु पर्थ्यो। त सिड ह्याड टु डाई, मर्नु पर्थ्यो। अनि त्यो चाहिँ अब्राहम लिटरली, मेन्टली, इमोसनली सबै लेभलमा के भयो? जब प्रभुले माग गर्नुभयो नि, उसले फर्केर हेरेन, उसलाई दुख्यो। उसको एउटा फादर, एउटा बाउको इमोसन थियो है, छोराप्रतिको माया थियो। परमेश्वरले नै प्रतिज्ञा गरेर दिनुभएको कुरा हेर्नुहोस् है, परमेश्वरले नै प्रतिज्ञा गरेर दिनुभएको कुरा पनि नि प्रभुले हामीलाई कोही कोही बेला त्यसरी माग्नुहुन्छ। तर त्यो माग्नु चाहिँ परमेश्वरलाई चाहेर माग्नु भएको होइन, त्यो माग्नु भएको चाहिँ हाम्रो हृदय माग्नु भएको। द्याट इज आवर हार्ट। अनि त्यो सुन्दाखेरि इट इज सो डिमान्डिङ, इट्स आर एक्सपेन्सिभ। यो त मेरो जीवनको लागि होइन होला, यो त अर्कै मान्छेको लागि होला। मैले भने हामी सबैजनाको एउटै बुलाहट छ, सेम थिङ। त्यो सिद्धान्तमा चेन्ज भएको छैन। जसरी यर्मिया 1:5 यर्मियालाई प्रभुले जुन कुरा भन्नुभयो, तँलाई चिन्छु, तँलाई अलग गरेको हो, तँलाई नियुक्त गरेको हो। मलाई प्रभुले चिन्नुहुन्छ, त्यो सिडलाई प्रभुले चिन्नुहुन्छ, त्यो सिडलाई प्रभुले अलग गर्नुभएको। एउटा के भन्नु, एउटा फसलबाट पनि के गर्छ? एउटा बिउलाई छुटाउँछ नि, त्यसरी नै परमेश्वरले हामीलाई छुटाउनु भएको हो। ठुलो फसलबाट परमेश्वरले हामीलाई बिउलाई छुटाउनु भएको। अब प्रभुले ट्रस्ट गर्दै हुनुहुन्छ, ट्रस्ट गर्दै हुनुहुन्छ कि हामी त्यो कुरामा फेथफुल हुन्छौँ कि हुँदैनौँ। तर ल अफ माइन्ड चाहिँ जहिले पनि ल अफ फ्लेस, शरीरको व्यवस्थासँग अनि संसारसँग जोडिएको हुन्छ, संसारसँग जोडिएको हुन्छ। हामी कतिवटा बलिदानहरू पनि दिन्छौँ जीवनमा, तर भए पनि त्यो बलिदानहरूसँग पनि संसारको कुराहरू जोडिरहेको हुन्छ। त्यहीँ चाहिँ नि मान्छेहरू डिसिभ हुन्छ, त्यहीँ चाहिँ मान्छेहरू भ्रममा पर्छ। त्यहाँदेखि के भयो? त्यो मान्छेको जीवनको सम्पूर्णता चाहिँ त्यो मान्छेले जिउनै पाएन, सम्पूर्णता जिउनै पाएन। अनि उसको के भयो? अधुरो जीवन, रेस कम्प्लिट भएन, रेस कम्प्लिट भएन। एक दिन उसले रियलाइज पनि गर्छ, ओहो मैले यो डिसिसन यस्तो लिएछु जुन चाहिँ डिसिसनले मलाई इटर्निटीको रेसमा मलाई त्यहाँदेखि बाहिर गर्न चाहन्छ। त्यो चाहिँ डिस्ट्र्याक्सन्सहरू हो हाम्रो लाइफमा। अनि प्रभुले यूहन्नाको किताब 12 अध्यायको 24मा यसो भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा परेर मरेन भने त्यो एक्लै रहन्छ। है अब के भयो? इजाकलाई जुन चाहिँ अब्राहमले बलिदान दिन लाँदै थियो नि, त्यो चाहिँ के थियो? एउटा गहुँको दानालाई भुइँमा परेर मर्न दिइराख्नु भएको थियो प्रभुले। होइन भने चाहिँ अब्राहम र इजाक मात्रै रहन्थ्यो। त्यो कथामा चाहिँ अब्राहम र इजाक र अनि ह्याप्पी फ्यामिली भएर उनीहरूको लाइफ संसारमा एन्डिङ हुन्थ्यो। तर परमेश्वरले के गर्नुभयो? त्यो पावरफुल सिडलाई के गर्न चाहनुहुन्थ्यो? मल्टिप्लाई गर्न चाहनुहुन्थ्यो। इजाकले नि बाइबलमा हामीले हेऱ्यो नि, इजाकले अब्राहमले जस्तो विश्वासको केही ठुलो काम गरेको छैन, इजाकले याकुबले जस्तो ठुलो काम पनि केही गरेको छैन, गरेको छ। तर उसको फेथफुलनेस चाहिँ कहाँ थियो भन्नुहोस् त? इजाकको सबैभन्दा ग्रेटेस्ट वर्क अफ फेथ चाहिँ नि ऊ के थियो? उसको एउटा बिउ भएर रोपिनुको लागि तयार थियो। त्यो चाहिँ नि द्याट वाज हिज ग्रेट एक्ट अफ फेथ, ग्रेट एक्ट। अब्राहमले
कुटुम्ब घराना आफ्नो देश परिवार छोडे ठुलो एउटा देखिने विविध थियो। सो कतिजनाको चाहिँ देखिने भयंकर खालके हुन्छ, भयंकर खालके बलिदान दिएको हुन्छ अनि हामी चाहिँ त्यो मान्छेसँग आफैलाई तुलना गर्छौँ अनि हामी भन्छौँ ओहो उसको छेउमा त मेरो त केही पनि छैन। होइन, परमेश्वरले विभिन्न व्यक्तिसँग विभिन्न प्रकारले काम गर्नुहुन्छ। इजाकले त्यस्तो डरलाग्दो कुटुम्ब पनि छोडेन। इजाकले सबै अब्राहमले छोडेको आशिष धन सम्पत्तिको त्यो कुराहरूमै बढिरहेको थियो। तर इजाक बलिदान हुन चाहे नि, बलिदान हुन चाह्यो, डराएन। उसले जवान व्यक्ति थियो, उसलाई बाउले पक्रेर लाँदाखेरि जवान व्यक्ति थियो। तर त्यति बेला इजाकले एउटा पनि रिबेल गरेन, रिभोल्ट गरेन, उनले चुपचाप सह्यो। सुनै नानी हो, अनुशासन पनि त्यही हो। आज नि गहुँको दाना जमिनमा परेर मर्नु भनेको चाहिँ के हो? हाम्रो लेभलमा चाहिँ, तिमीहरूको लेभलमा के हो? त्यो चाहिँ नि अनुशासन। अनुशासनले चाहिँ नि जबसम्म तिमी भित्र भएको पुरानो कुरालाई मार्दैन नि, जबसम्म तिमी त्यो अनुशासनको त्यो चपेटभित्र तिम्रो पुरानो शरीरको कुराहरूलाई मार्नलाई तिमी तयारी हुँदैनौ अथवा त्यो मर्न दिनलाई तिमी तयारी हुँदैनौ नि, तबसम्म चाहिँ तिमी एक्लै बस्छौ, रिबेलियस हुँदै, तिमी विद्रोही हुँदै एक्लै हुन्छौ अनि तिम्रो जीवनबाट कहिल्यै पनि फल फल्दैन। तर जुन दिन चाहिँ त्यो गहुँको दाना मर्छ नि, बाइबलले भन्छ गहुँको दाना मर्यो भने चाहिँ त्यसले धेरै फल फलाउँछ। हो त्यो अनुशासन हामीलाई अब्राहम, एलिया, अरू सेवकहरूको ठुलो मूल्य जस्तो लाग्छ। तर इभन हाम्रो लाइफमा पनि जुन एरिया चाहिँ मरेको हुँदैन नि, जुन एरियासँग चाहिँ हाम्रो मन जोडेको हुन्छ, प्रभुले चाहिँ त्यसलाई नै मार्न चाहनुहुन्छ, त्यसलाई मार्न चाहनुहुन्छ। जब अब्राहमले नि साँच्चै नै उसले कम्प्लिटली डिसाइड गर्यो, ओके प्रभुले मलाई माग्नु भएको छ, म दिन्छु भन्यो। परमेश्वरले अब्राहमको जीवनमा इजाक खोसिदिनु भयो। हजुर खोसेन, इजाक मर्यो, मरेन। तर के भने नि त्यो दिनदेखि के भइहाल्छ, अब्राहमको एउटा यस्तो प्रमोसन भयो परमेश्वरको नजरमा पनि, अनि इजाकको पनि एउटा यस्तो प्रमोसन भयो। दुईटै यस्तो डरलाग्दो वृद्धि हुन थाल्यो। त्यहाँदेखि चाहिँ मल्टिप्लिकेसन भयो। अनि त्यो कुरा चाहिँ के थियो भने नि, त्यो चाहिँ एउटा यस्तो होली मोमेन्ट थियो, एउटा यस्तो पवित्र क्षण थियो, एउटा यस्तो स्वर्गीय घटना थियो। त्यो घटना त्यही डाँडामा चाहिँ त्यहाँदेखि धेरै हजार वर्ष पछाडि के भयो, यीशु ख्रीष्टको बलिदान भयो। है त्यो जुन चाहिँ त्यो पशु पठाएको थियो उतापट्टि झाडीमा अड्केको थियो, त्यो पशु चाहिँ को थियो, कसको प्रतीक थियो भन्दाखेरि चाहिँ अब त्यो वेदी बनाएपछि त बलिदान त हुनै पर्छ। फेरि त्यो वेदी बनाए ओके वेदी ब्ल्याङ्क हुँदैन, वेदी बनाए कि बलिदान हुनै पर्छ। सो त्यो वेदीमा चाहिँ त्यो झाडीमा अड्केको पशुलाई लिएर आयो। तर त्योभन्दा केही हजार वर्ष बादमा चाहिँ प्रभु यीशु ख्रीष्ट त्यही डाँडामा, त्यही समिट अफ माउन्टेनमा प्रभु यीशु ख्रीष्ट क्रुसमा चढ्नु भएको। सो के भयो, त्यो एउटा यस्तो पवित्र स्वर्गीय क्षण आयो। स्वर्गीयले यस्तो डरलाग्दो हस्तक्षेप गरे त्यो पर्टिकुलर मोमेन्टमा। शैतानमा केही पनि लागेन, शैतानले थाहा पनि पाएन। तर के भयो, प्रभु यीशु ख्रीष्ट आउने बाटोलाई तयारी गर्दै गर्नुभएको थियो। अन्त त बाइबलले भनेको जो विश्वासका छन् तिनीहरू सबै के हो, अब्राहमको सन्तान हुन् भनेको चाहिँ त्यही नै हो। जब हामी प्रभुलाई विश्वास गर्न थाल्छौँ नि, हामी वी बिकम द चिल्ड्रेन, अब्राहमको सन्तान हामी बनिन्छौँ। सो त्यो मोमेन्टमा परमेश्वरले अब्राहमलाई पुर्याउनु भयो। सो के भयो, इजाक पनि त्यो दिन बलिदान हुनलाई तयारी भयो। उसले पनि थाहा पायो उसको पर्पस चाहिँ उसको घरमा लाडे पल्टिँदै बाउको धन खाँदै बस्नु मात्रै होइन रहेछ। उसले थाहा पायो, उसले रियलाइज गर्यो। जब अनुशासनलाई चाहिँ पुरा काम गर्न दियो, तब के हुन्छ, अब बाइबलले भनेको तिम्रो जीवनमा के फल्छ, शान्तिको फल फल्छ। जब धीरजलाई चाहिँ तिमीले पुरा काम गर्न दिन्छ, तिमीलाई केही कुराको अभाव नभएर तिमी सिद्ध र पूर्ण हुन्छौ। होइन, सो के भयो, त्यो कुरा पुग्न थाल्यो। सो के भन्छ, हिब्रूको किताब 12 अध्यायको 12 पद अनि याकुब किताब 1 अध्यायको 4 अनि 5 पद के भयो, पुरा हुन थाल्यो। अब इफेक्टिभनेस के हुन थाल्यो, त्यहाँबाट आउन थाल्यो। अब रियल सोर्ससँग जोड्यो, जीवनको वास्तविक स्रोतसँग जोड्यो। प्रभुले हामीलाई भन्नुभएको छ
म तिमीहरूलाई छोड्दिनँ। हामीलाई कोही बेला नि यो स्टेटमेन्टहरू चाहिँ कस्तो खालको लाग्छ भन्दाखेरि चाहिँ यो स्टेटमेन्ट चाहिँ हामीलाई यस्तो लाग्छ कि के प्रभुले मलाई कहिले पनि छोड्नुहुन्न, मलाई जति बेला पनि हात समातेर हिँड्नुहुन्छ। हो पक्का हो, त्यो एउटा त्यो द्याट इज वान फेस अफ द कोइन। तर म तिमीलाई छोड्दिनँ भनेको चाहिँ म तिम्रो जीवनमा कम्प्लिट काम गर्छु पनि भनेको। तिम्रो जीवनमा कम्प्लिट काम म चाहिँ तिमीलाई छोड्दिनँ जबसम्म त्यो गहुँको दाना भुइँमा परेर मर्दैन, तबसम्म पनि म तिम्रो जीवनमा काम गरिरहन्छु। प्रभु यीशु ख्रीष्टले भन्नुभयो म यस कारणले काम गर्छु किनभने मेरो पिताले के गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। प्रभुको काम, प्रभुले त्यही भन्नु यूहन्नाको किताब 5 अध्यायमा भन्नुभएको छ, मेरो पिताले काम गर्दै हुनुहुन्छ र म पनि काम गर्छु अहिले है। सो प्रभुले किन काम गर्दै हुनुहुन्छ भने फादर इज वर्किङ। 5:17 लेखेको छ, त्यहाँ लेखेको छ कि यसरी लेखेको छ, पढ्छु ल म। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो मेरो पिताले अझसम्म काम गर्नुहुन्छ र म पनि गर्छु। सो फादर इज स्टिल वर्किङ। याद राख्नुहोस्, पिताले अझै पनि काम गरिराख्नु भएको छ। म तिमीहरूलाई छोड्दिनँ, जगतको अन्तसम्म तिमीहरूको साथमा छु भनेको चाहिँ मेरो लाइफमा जस्तो गर्नु मन पर्यो, मेरो डिसिसन जस्तो छ है, मेरो डिसिसन जस्तो छ त्यसमै चाहिँ प्रभु चाहिँ मेरो छेउमा बसिकन ओके ओके चेक सिग्नेचर गर्दै बस्नु हुने होइन। प्रभुले चाहिँ मलाई जगतको अन्तसम्म मेरो जीवनमा वर्कआउट गर्न चाहनुहुन्छ किनभने मेरो जीवनको एक एकवटा मोमेन्ट के छ, प्रेसियस छ। मेरो जीवनको एक एकवटा टाइम प्रेसियस छ। अनि त्यो चाहिँ मैले प्रभु बिना मेरो आफ्नै बलमा मेरो बुद्धिको व्यवस्थाले गरेँ भने चाहिँ सोलोमन राजा जस्तै बनिन्छ एक दिन, जसले के भने सबै कुरा व्यर्थै रहेछ, बतासलाई खेदेको जस्तै। किनभने उसले त आफ्नो मनको व्यवस्थाले गर्यो नि त होइन, उसलाई मन लागेको सबै कुराहरू गर्यो, सबै कुरा गर्यो, अल्टिमेटली के रियलाइज गर्यो, सबै कुरा व्यर्थ रहेछ, व्यर्थ भ्यानिटी रहेछ है, व्यर्थता रहेछ। सो यहाँ हामी के देख्दैछौँ, प्रभु भन्नु हुँदैछ आफ्नो प्राणलाई यस संसार फल फलाउँछ है। 25 आफ्नो प्राणको माया गर्नेले चाहिँ गुमाउँछ। आफ्नो प्राणको माया गर्नेले चाहिँ अल्टिमेटली के हुन्छ, उसले आफ्नो प्राणलाई गुमाउँछ। तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ जान्नेले चाहिँ अनन्त जीवनसम्म जोगाइरहन्छ। त्यो भनेको के हो, आफ्नो प्राण चाहिँ घिनलाग्दो भनेको होइन। यो विश्वासको नायकीहरूले बुझेको कुरा हो। यो चाहिँ हिब्रूको किताब 11 अध्यायको 38 पदमा लेखेको छ, संसार उनीहरूको लागि के थिएन, योग्यको थिएन। सो आफ्नो प्राणलाई चाहिँ संसारमा तुच्छ ठान्नु भनेको चाहिँ के हो भने नि हाम्रो प्राणको केही पनि भ्यालु छैन भनेको होइन। तर यो संसार यति साह्रो तुच्छ छ, मेरो प्राणलाई म त्यहाँ इन्भेस्ट गर्ने वर्थ नै छैन। हिब्रूको किताब 11 अध्यायको 38 पदमा उनीहरूको एउटा कमन कुरा चाहिँ के थियो, नत्र भने हामी चाहिँ दुनियाँगिरीभित्र नै पस्छौँ। फेरि अल्टिमेटली प्रभुको ठुल्ठुलो सत्यताहरूसँग हामी परिचित हुन्छौँ, परमेश्वरको ठुल्ठुलो सत्यताहरूलाई हामीले जानेको हुन्छौँ। तर त्यो सत्यतालाई लगेर कहाँ खर्च गर्छौँ, फेरि संसारमै खर्च गर्छ। वाट इज द युज? संसारमै खर्च गर्नु भने त्यसको के चाहिँ परिणाम भयो त? किनभने संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको के हो, दुश्मनी हो। इट इज एनिमिटी विथ गड। फर्स्टको हस्टाइल भन्ने वर्ड युज गरेको छ, सेकेन्डमा एनिमिटी भनेको छ। हस्टाइल भनेको त्यो शरीरमा मन लगाउने बित्तिकै परमेश्वरले चिन्नुहुन्छ यो चाहिँ मेरो शत्रु हो भनिकन। तर जब हामी संसारमा मन लगाउँछ नि हामी परमेश्वरसँग दुश्मनी गर्न थाल्छौँ। परमेश्वरसँग हामी लिटरली we produce that fruit। अन्त त कतिजना मान्छे जस्तो प्रभुलाई विश्वास गर्ने हुन्छ नि, छोराछोरीहरू देखेको छु मैले, छोरीहरूलाई देखेको छु कतिजना प्रभुको लागि रोएर कस्तो मेरो प्रभु भनेर रोयो। त्यहाँदेखि के भयो, उसको जीवनमा एउटा यस्तो पोइन्ट आयो, एउटा विश्वास नगर्ने व्यक्तिसँग उसले विवाह गर्यो। त्यहाँदेखि म प्रभुलाई छोड्दिनँ भन्ने 1-2 दिन हिँड्छ। त्यहाँदेखि के हुन्छ, 1-2 दिन बादमा फेरि प्रभुलाई छोडिदिन्छ उसले। त्यहाँदेखि बादमा गएर नि त्यो मान्छे ख्रिस्ट विरोधी बनिन्छ। त्यस्तो त कति हाम्रो आँखाको अगाडि हामीले देखेको छौँ। ख्रिस्ट विरोधी हुन्छ, प्रभुलाई विरोध गर्ने हुन्छ, किनभने शैतानले त्यही नै गराउन चाहेको। त्यही नै अघि जुन चाहिँ कुरालाई उसले छोडेको थियो जीवनमा, त्यो कुराको अगाडि फेरि गइकन निहुरन्छ।
फेरि त्यही कुराको अगाडि निहुरन्छ। अनि त्यो चाहिँ बाइबलले भनेको कुकुरले मात्रै गर्छ होइन, कुकुरले मात्रै आफ्नो बान्तामा फर्किन्छ। अल्टिमेटली नि मान्छेले कुरा बुझेन भने चाहिँ नि यसरी फेरि कहाँ फर्किन्छ, संसारमा फर्किन्छ। हामी गाउँको दाना मर्नु परमेश्वरको कुरा हाम्रो जीवनमा, परमेश्वरले इजाकलाई खोजेर चाहिँ अब्राहमको जीवन भत्ताबुङ्गै बनाउन चाहनु भएको होइन। अब्राहमको सबै के भन्नु आनन्दलाई खोज्न चाहनु भएको थिएन। तर परमेश्वरले चाहिँ एभ्री पोइन्ट अफ टाइम हाम्रो जीवनको हरेक क्षणमा चाहिँ हाम्रो हृदयलाई माग्नुहुन्छ। अनि किन हृदयलाई माग्नु भएको भन्दाखेरि चाहिँ किनभने परमेश्वरले यदि हाम्रो हृदयलाई समात्न सक्नुभयो, परमेश्वरले हाम्रो हृदयलाई पाउनु भयो चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ परमेश्वरको जीवन र आत्माको व्यवस्थाले काम गर्न थाल्छ। जीवन र आत्माको, नत्र भने हामी के गर्छौँ अल्टिमेटली हामी संसारमा सेटल्ड हुन्छौँ, संसारमा हामी राम्रोसँगले बसालिन्छौँ। तर त्यो चाहिँ एउटा ओर्पा जस्तो कथा मात्रै हुन्छ, ओर्पाको जस्तो कथा मात्रै हुन्छ। संसारमा चाहिँ सेटल भयो, संसारमा चाहिँ बसालियो, तर त्यहाँदेखि बियोन्ड उसकोमा केही पनि छैन। त्यो दिन मलाई यस्तो लागिरहेको हुन्छ हामीलाई संसारलाई मैले यसरी संसारमा बसालेँ भने चाहिँ यहाँदेखि चाहिँ मेरो जीवनको एउटा राम्रो कथा सुरु हुन्छ। वास्तवमा चाहिँ के हुन्छ, उसको अनन्तताको कथा चाहिँ त्यहाँ बन्द हुन्छ अनि संसारको कथा सुरु हुन्छ। अनि संसारले दुःख, संसारले दिनु सक्ने सबै कुराहरू दिन्छ। संसारबाट आउने सफलता, धन, मान, इज्जत सबै आउँछ। तर अल्टिमेटली एक दिन त्यो मान्छेले रियलाइज गर्छ मैले सबै कुरालाई गुमाएँ। अन्त त प्रभुले के भन्नुभयो, तिमीले सारा संसारलाई हात पारेर आफ्नो प्राण चाहिँ गुमायो भने त्यो मान्छेलाई के लाभ छ र? त्यो मर्ने पोइन्टमा पुग्छ नि। त्यो मर्ने भनेको चाहिँ हामीलाई शरीर मारिदिनु भनेको होइन, तर यस्तो पोइन्टमा पुग्छ हाम्रो ड्रिमहरू सबै मर्दै गरेको हुन्छ। खासमा त्यो पोइन्ट चाहिँ नि हाम्रो लागि एउटा राम्रो पोइन्ट हो, हाम्रो पोइन्ट हो। किनभने त्यो पोइन्टदेखि चाहिँ परमेश्वरले त्यो बिउलाई लगिकन यो चाहिँ मेरो बिउ हो, दिस इज माई सिड। प्रभुले के चाहनु भएको छ, बाइबलमा के भनेको छ, हि निड्स अ होली सिड। परमेश्वरलाई चाहिँ एउटा पवित्र सिड चाहिन्छ भनेको चाहिँ हो। किनभने त्यो सिडलाई चाहिँ प्रभुले मल्टिप्लाई गर्नु, यो सिडमा कुनै पनि फ्ल छैन, यो सिडमा कुनै पनि घटी कमी छैन। अब्राहमलाई इजाक मागेर इजाकलाई मारेर अब्राहमको जीवन प्रभुले लथालिङ्गै बनाइदिनु भएन। तर के भयो, त्यो पोइन्टदेखि चाहिँ साँच्चै नै एउटा मल्टिप्लिकेसन सुरु भयो, साँच्चै नै एउटा वृद्धि सुरु हुन थाल्यो त्यो बिउमा है। हामी वृद्धि देख्छौँ, त्यसको बादमा याकुब आयो, त्यसको बादमा उसको सन्तान फैलिँदै गयो है। अब्राहमको त एउटै मात्रै सन्तान थियो, इजाक थियो। इजाकको दुईजना सन्तान थियो, याकुब र एसाउ थियो। तर याकुबदेखि के भयो, अब त्यो यस्तो बेसी फैलिन थाल्यो। किन? त्यो सिड चाहिँ के थियो, इट वाज टेस्टेड, इट वाज ट्राइड, त्यो चाहिँ वृद्धि भएर गएको थियो। अनि हामी के देख्छौँ, अन्तमा गएर पनि त्यही सन्तानकै कुरा गरेको छ। इजरायलको है, याकुबको घरानाबाट 12,000, रुबेनको कुलबाट 12,000 है, के भनेको छ भन्दै भन्दै लेवीको कुलबाट 12,000 के भयो। अब त्यहाँ एउटा संख्याको गन्ती आयो। के भयो, परमेश्वरले त्यो एउटा 12ले चाहिँ के देखाउँछ हिब्रूमा भन्दाखेरि चाहिँ 12ले चाहिँ एउटा पर्फेक्सनलाई देखाउँछ, सिद्धतालाई देखाउँछ। सो यस्तो वचनहरू नि हामीले सिक्दै गर्दाखेरि कस्तो लाग्छ हामीलाई कोही बेला भने यो त हाम्रो लागि होइन नि, यो वचन त हाम्रो लागि होइन, यो त परमेश्वरको भयङ्कर सेवकहरूको जसले भयङ्कर ठुलो मूल्य चुकाएर राखेको आज सेवकाई गर्दैछ। त्यसो भए चाहिँ के हामी चाहिँ यो पृथ्वीमा भात खान जन्मेको हो? त्यसो भए के हामी पृथ्वीमा चाहिँ लुगा लाउनु जन्मेको हो? के हामी यो पृथ्वीमा चाहिँ हामी एउटा घर मात्रै बनाएर बस्नु जन्मेको? त्यति मात्रै हो? त्यस्तो दुःख दिनुको लागि प्रभुले हामीलाई पठाउनु भएको हो होइन नि? होइन, त्यति दुःख पाएर चाहिँ एक दिन स्वर्ग चाहिँ पसिन्छ होला, स्वर्ग चाहिँ पसिन्छ होला। कोही बेला नि मान्छे त्यति छ मात्रै सीमित हुन्छ। किन भन्नुहोस् त, ल अफ माइन्डले, हाम्रो बुद्धिको व्यवस्थाले चाहिँ नि हामीलाई त्यहाँसम्म मात्रै पुर्याउँछ, त्यहाँसम्म। अन्त प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभयो, नजर उठाएर हेर, लिफ्ट अप योर आइज एन्ड सी। नजर उठाएर हेर है, नजर उठाएर हेर। जब तिमीले सबै कुराहरू हुँदै गरेको देख्छौ त्यति बेला तिमीले नजर उठाएर हेर, परमेश्वरको राज्य चाहिँ के छ, नजिक छ।
नजिक छ। एक दिन यस्तो बादलमा स्वर्गदूतहरू तुरै फुट्दै गरेको सबै देख्छ। कतिजना मान्छे त्यस्तै छ। अनि बादल अलिकति यस्तो घोडाको सेपमा देख्यो भने पनि सेतो घोडा भन्न थालिहाल्छ है। यसो अलिकति बादलको सेप चाहिँ तुरैको तुरै भन्न थालिहाल्छ। नजर उठाउनु भन्ने कुरै बुझेन है। अन्त के भयो, त्यो फ्यान्टेसीमा मात्रै छ। सबैले नजर उठाउनु भनेको चाहिँ नि यो तलदेखि नि माथि नजर उठाउ भनेको। त्यो ल अफ माइन्डदेखि चाहिँ नि तिमीले अझै माथि नजर उठाउ, त्यहाँ मात्रै कुरा बुझ्न थाल्छ। नत्र भने हामी के गर्छौँ, हामीलाई थाहै हुँदैन, तर हामी त्यही संसारकै तरिकामा हामी फेरि पस्छौँ, त्यही चक्रभित्र पस्छौँ, त्यही चक्रभित्र पस्छ। पौलले चाहिँ भनेको छ, हाई म यस्तो दुःखी मानिस, मलाई कसले यो शरीरले बाहिर निकालिदिने भनेको छ होइन। कसले निकालिदिने, उसले बुझ्यो त्यो कुरालाई। जब नि बुझ्यो त्यो सिड चाहिँ नि प्रभु कहिले यो सिड चाहिँ बढ्ने, कहिले यो सिड चाहिँ रोपिन्छ भन्ने कुरालाई पर्खेको छ। अस्ति नै हामीले त्यो एउटा माटोहरूको हेर्दै थियो नि, कुन चाहिँ थियो त्यो, वेस्टपेन होइन कि कुन चाहिँ थियो, रबिनले एउटा लिएर आएको प्ले गरेको थियो नि माटोहरूको मुभी, पोलिक्रैपको त्यो स्टेटमेन्ट मलाई एकदमै पावरफुल लाग्छ। पोलिक्रैपको त्यो स्टेटमेन्ट, पोलिक्रैपलाई पक्रिनु आएको छ। यो साँच्चीकै घटना हो, तपाईँहरूले याद गर्नुभयो कि भएन। त्यो पक्रिनु आउने मान्छेलाई उसले के भनेको छ, उसलाई पक्रिनु आउने मान्छेलाई चाहिँ धन्यवाद भनेको छ। धन्यवाद, तिमीले मलाई यो शरीरबाट बाहिर निक्लिनमा मद्दत गरिरहेको छौ है, त्यो सिड हुनलाई मलाई मद्दत गरिरहेको छ। पोलिक्रैपले के भन्यो, पोलिक्रैप प्रभु होइन, तर पोलिक्रैप एउटा सिड हो जसले त्यो कुरालाई बुझ्यो। आज नि त्यो व्यक्तिहरू त्यो ठाउँमा उभिएको कारणले गर्दा आज हाम्रो हातमा बाइबल छ, आज हाम्रो हातमा परमेश्वरको वचन छ, शिक्षा छ। के भयो, त्यो सिड के भएको हो, मल्टिप्लाई भएर आएको, धेरै फल फलाएको उनीहरूले। तर आज हामी हामीले हातमा भएको बाइबल पनि पढ्दैन मान्छेले, कतिजनाले यसको अर्थ पनि बुझ्दैन। यो बाइबल कस्तो प्रकारले आइपुग्यो, यो कसरी आइपुगिया छ, किनभने गहुँको दाना उसले एक्लो रहने चुनाव गरेन। एक्लो चाहिँ नि हामी त्यति बेला रहन्छौँ जब हामी एकदम स्वार्थी हुन्छौँ, एक्लो रहन्छौँ, स्वार्थी। संसारको कुरा पसेपछि भने एक्लो हुन्छ, मलाई कसैले पनि बुझ्दैन, मलाई कसैले, तपाईँलाई कसैले पनि नबुझ्ने होइन, तपाईँलाई परमेश्वरले बुझ्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनको अर्थ राख्नु भएको छ, तपाईँले आफै बुझ्नु नचाहेको मात्रै हो, आफै बुझ्नु नचाहेको मात्रै हो, मैले आफै बुझ्नु नचाहेको मात्रै हो। बुझाइ एकदम क्लियर छ। यो बाइबलले भन्नुहुनेछ, आफ्नो प्राणको माया गर्नेले त्यो गुमाउँछ भनेको छ। बुझ्नुपर्ने कुरा चाहिँ त्यो यो प्राणसँग जोडेको जति पनि छ नि हो, त्यहाँ हामीले माया राख्छौँ नि, माया, आफ्नो प्राणको माया गर्नेले चाहिँ त्यसलाई गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ जान्नेले चाहिँ अनन्त जीवनसम्म जोगाइ राख्छ। अनन्त जीवनसम्म, अन्तसम्म स्थिर रहनेले उद्धार पाउनेछ। अनन्तसम्म नै उसले के गर्छ अरे, जोगाएर राख्छ। अनि त्यसको बादमा भनेछ, कसैले मेरो सेवा गर्छ भने मेरो पछि लागोस्। प्रभुले भन्नुभयो, तिमी मेरो सेवाकाई गर्छौ नि, मेरो पछाडि लागेर गर्नुपर्छ। मलाई नि तिम्रो पछाडि आउनु भनेर चाहिँ हुँदैन। हामी कोही बेला त्यस्तो भर्सेसहरू पनि क्लेम गर्छ, मेरो दाहिने हाततिरको छाया, पछाडि अगाडि र पछाडि घेर्नुहुन्छ, यतिमै अड्किरहन्छ। प्रभुले भन्नुभयो, होइन, अब तिमी मेरो पछाडि लाग, फलो माई लिड, मेरो कुरालाई मेरो पक्ष हो है। अनि भन्दैछ, म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ। प्रभुले भन्नुभयो, म जहाँ छु, म जुन कचौरा मैले पिएँ, याकुब र यहुनालाई प्रभुले भन्नुभयो, मैले पिउने कचौरा पिउन सक्छौ तिमीहरू? उनीहरूले के भन्यो, पिउन सक्छौ? प्रभुले भन्नुभयो, ल तिमीले पिउनेछौ। प्रेरितको किताबमा हामी जाने बित्तिकै 12 अध्यायमा हामी जाने बित्तिकै के भेटाउँछौ कि याकुबलाई मार्यो, फर्स्टमै याकुब मार्यो। प्रभुले भन्नुभयो, कसैले मेरो सेवा गर्छ भने मेरो पछाडि लागोस्, र म जहाँ छु मेरो सेवा पनि त्यही हुनेछ। अब कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। हिजो मैले त्यही भन्दै थिएँ भाइहरूलाई फर्केर आउँदै गर्दाखेरि,
हामी नि परमेश्वरको सेवा गर्छौँ भने परमेश्वर पिताले नै कदर गर्नुहुन्छ। फादर विल अनर, तर फादरलाई चाहिँ झुकाउनु चाहिँ सक्दैन। फेरि पितालाई चाहिँ झुकाउनु सक्दैन। प्रभुको पछाडि हामी लाग्छौँ, पिता परमेश्वरले त्यो मान्छेलाई सम्मान गर्नुहुन्छ, पिता परमेश्वरले त्यो मान्छेलाई उचाल्नुहुन्छ। आज त्यस्तै प्रकारले हामीले यो कुरालाई सिक्दैछौँ। हाम्रो जीवनमा हामी अगाडि बढ्दैछौँ एभ्री डे। अनि हामी यो पृथ्वीमा भएको एउटा पनि यस्तो व्यक्ति छैन जसको जीवनमा कुनै पनि उद्देश्य नभएको होला। ऊ जन्मिँदाखेरि उसको परिस्थिति एक्लै थियो होला, जन्मिने बित्तिकै उसलाई फ्याँक्दै थियो होला कूडादानमा। हामी देख्छौँ नि न्युजहरूमा है, कतिजना जन्मिने बित्तिकै लगेर फालिदिन्छ, कूडादानमा फालिदिन्छ मरोस् भनेर। तर त्यस्तोलाई पनि कसैले भेटाएर के गर्छ, बचाउँछ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ किन चाहिँ बाँच्यो त्यो नानी? किन बाँच्यो भन्दाखेरि चाहिँ किन परमेश्वरले उसको लागि के राखिदिनु भएको छ एउटा परमेश्वरको योजना राखिदिनु भएको छ। तर त्यो नानी हुर्किँदै जाँदाखेरि चाहिँ नि त्यो नानीभित्र शैतानले एउटा बिटरनेस हालिदिन्छ। जन्मिँदाखेरि नै कूडादानमा फालिदिएको होइन, त्यसले केही पनि फरक पर्दैन। फरक चाहिँ नि म जन्मिएर चाहिँ मेरो कुरालाई म रियलाइज गर्छु कि गर्दिनँ। अल्टिमेटली मलाई परमेश्वरले चिन्नु भएको, मलाई परमेश्वरले बोलाउनु भएको, मलाई परमेश्वरले नियुक्त गर्नुभएको कुरालाई मैले रियलाइज गरेँ भने चाहिँ के हुन्छ भने म स्वतन्त्र हुन्छु। होइन भने शैतानले भनिरहन्छ कथा, यस्तो भएको नि, त्यस्तो भएको नि, त्यस्तो। अन्त त्यही बिटरनेसमै हामी त्यही बिटरनेसको चक्रव्यूहमा घुम्छौँ। बुझिएपछि चाहिँ के हुन्छ, गहुँको दाना मर्नुलाई रेडी हुन्छ। मर्नु भनेको चाहिँ सुसाइड गरेर मर्नु या के होइन। त्यो प्राण जुन चाहिँ छ नि, प्राण अघि जुन चाहिँ प्राणमा तिक्तता, डर, विष के राखेको थियो, त्यो सबै कुरा मर्छ त्यहाँदेखि उसको जीवनमा, सबै मर्छ। अनि उसको आफ्नै शारीरिक सपनाहरू पनि प्रभुको अगाडि उसले सरेन्डर गरिदिन्छ। त्यहाँदेखि चाहिँ प्रभु यीशु ख्रीष्ट जहाँ छ ऊ पनि त्यहीँ जान थाल्छ। हो, त्यो गर्नेलाई चाहिँ परमेश्वर पिताले पनि कदर गर्नुहुन्छ। म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, म पनि एन्करेज हुन्छ। हामी यति साह्रो बेसी नि कोही कोही बेला संसारको भुलभुलाइमा हामी बिर्सिन्छौँ। बिर्सिन्छौँ। हिजो म बात मार्दै थिएँ कसैसँग, है संसार एकछिन देखिन्जेल चाहिँ हामीलाई राम्रै लाग्छ, त्यसो गर्नु राम्रै लाग्छ। तर त्यो जस्ट अल टेम्पोरेरी, सबै कुरा टेम्पोरेरी। इटर्नल कुरालाई चाहिँ हामीले हेरिरह्यौँ भने चाहिँ हामी सही प्रकारले हुर्किन्छ। नत्र भने राम्रो राम्रो मान्छेहरू नि हराउँदैछ। आज राम्रो राम्रो मान्छेहरू संसारमा हराउँदैछ, किनभने यो ठाउँमा पुगिसकेको छ मान्छेको हृदय पीर र फिक्री जीवनको नसाले बिस्तारै बिस्तारै भेटाउन थालेको छ। अस्तिसम्म भेटाएको छैन होला, तर एउटा समय आयो उसको जीवनमा भेटाउन थाल्दैछ है। आज तपाईँ र म यो कुरालाई सिकौँ, होसियार हौँ यो कुरामा, यो आज हाम्रो जीवनमा पनि आउन सक्छ। अनि हामी होसियारी छैन भने हामी बुझ्दैनौँ। सो ल अफ माइन्डले चाहिँ फर्स्ट थिङ के गर्दो रहेछ, हाम्रो शरीरमा हाम्रो मन ढल्काइदिँदो रहेछ। त्यहाँदेखि के हुन्छ, नेक्स्ट चाहिँ संसारसँग हामी मित्र हुन थाल्छौँ। दुईटा कुरा शरीरमा, त्यहाँदेखि आफूमा सेल्फ पिटी आयो, मलाई मेरो अस्तिसम्म केही त्यस्तो थिएन, अचानक त्यो कुरा आयो। अनि प्रभुले जसलाई माया गर्नुहुन्छ नि, अब्राहमलाई प्रभुले माया गर्नुभएको कारणले गर्दाखेरि के भन्नुभयो, तेरो इजाक मलाई दे, गिभ मी अ सन। किनभने त्यो इजाकसँग अब्राहमको हृदय जोडेको थियो, मन जोडेको थियो। प्रभुले मन माग्नु भएको थियो, इजाक माग्नु भएको थिएन। किनभने प्रभुलाई थाहा छ जहाँ तिम्रो धन छ त्यही नै तिम्रो मन छ। सो प्रभुले फेरि भन्नुभयो, अब्राहम म चाहिँ तेरो धन हो। अब्राहमलाई प्रभुले भन्नुभएको थियो, आई एम योर रिवार्ड भन्नुभएको छ। म चाहिँ तेरो धन हो भनेकन योर रिवार्ड विल बी ग्रेट भन्नुभयो। ग्रेट उसले के सम्झి, इजाक को उसको रिवार्ड हो सम्झिरहेको थियो। इजाक उसको रिवार्ड थिएन। उसको जीवनको जुन डेस्टिनी थियो नि, उसको जीवनको जुन बुलाहट थियो नि, त्यो चाहिँ उसको रिवार्ड थियो। फेरि परमेश्वरले के गर्नुभयो, रिक्यालिब्रेट गर्नुभयो, त्यसलाई फेरि पनि सही ठाउँमा ल्याउनु भयो। त्यस्तै प्रकारले परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि, हाम्रो जीवनमा जब इजाक जन्मेको हुन्छ नि, एक दिन इजाक माग्नुहुन्छ। तर त्यति बेला हामी रिक्यालिब्रेट गर्छौँ हाम्रो जीवनलाई भने चाहिँ हामी त्यही ठाउँमा पुग्छौँ। अनि प्रभुले भन्नुभयो, र म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ। र कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।